ओहो ल हेर्नुहोस् दस महिनाको यति ठुलो भेलबाडी आइरहेको छ अहिले, र यो मितेरी पुलको मुनि हेर्नुहोस् त, यो बान्नीटार मुनिबाट यो बिपी पार्कको छेउबाट आउने पानी हो, यति ठुलो पानी आइरहेको छ। हो दाजु, ल दाईको लगे है छाता, मेरो पनि लान खोजिरहेछ दाई, भिजिसक्नुभयो कि? ल दाजु मान्नुभयो, हामीलाई बिताउन आँटो, ए त्यसो गर्नु पर्दो पो रहेछ त होइन। त्यतिखेर पारे जस्तै यता पुल तरिसकेपछि, यो भनौँ न पुल तरिसकेपछि त यता धरान खुस्रेपट्टि पऱ्यो, अनि पुल तरिसक्ने बित्तिकै धरान खुस्रेपट्टि चाहिँ दसवटा घर थियो, दस घर थियो। यो टेम्पो स्ट्यान्ड भएकोतिर चाहिँ त्यहाँ घरै थियो? हजुर, पुलको मुखदेखि उँदै थियो। ओहो, उता मेरो पनि उतैपट्टि थियो। हजुर, अनि दसवटा घर भगायो, दस घर भगायो। मान्छे चाहिँ मान्छे त कति साल अगाडिको कुरा त यो? 41 साल भयो। भनेपछि त हामीले दाइ र मैले कुरा गरिरहँदा यो पर देखेको यो पुलभन्दा पल्लोपट्टि अझै अग्लो ठाउँमा छ नि त दाजु? त्यो जुन अहिले यो हामीले देखिराखेको यो ओसोको पुल, हजुर, त्यो ठुल्ठुलो रुखहरू आएर तेर्सियो। ए यो पुलमा? हजुर, तेर्सिएपछि यो पुल छोपियो। हजुर, छोपियो, छोपिएर अनि के अरे माथि माथिबाट पानी बग्दै थियो। सम्झिँदाखेरि त यो खोला होइन नदी थियो एकदम त्यतिखेर त। यो त अन्त दाइले किन पो त्यसो भन्नुभयो भने थमिलो पानी मात्रै? हजुर हजुर, हो यो त होइन। तामाङ मामा हुनुहुन्थ्यो अनि मेरो भाइलाई चाहिँ मैले, अब मेरो पनि केटाकेटी बुद्धि क्या त्यतिखेर, अब बाढी ठुलो आउनु थाल्यो, पुल पुरिनु लागिसक्यो, मेरो चाहिँ खोइ के सोचाएको होइन, हामी चोकतिर पनि भागिन, अनि मेरो भाइ र म मात्रै थियौँ त्यो दिन घरमा। ल म चाहिँ के सोचेन, पारिपट्टि त अलिक माथिसम्म दमसाइलो ठाउँ छ होइन, ए यहाँ हजुर, अब माथि गिटी साइडतिर निस्के पनि हुन्छ भन्ने मेरो त्यो लाजा सोचाइन। अनि मेरो भाइलाई बोकेर ल्याउँदाखेरि त्यो पुलमा पानीले नाङ्दै थियो र चाहिँ सास रोक्थ्यो क्या तपाईँको, मेरो अनि भाइको सास रोक्दै थियो। मेरो भाइलाई मैले के भन्नु, ए मेरो ढाडमा तर अनुहार लुका सास तान्छ हावाले, भने सास तान्दो रहेछ नि त। त्यहाँदेखि त्यो चालिसे भन्ने बुढो मान्छे चाहिँ बिचरा, बुढी मान्छे, उहाँको छोरी ज्वाइँहरू पनि थियो, अनि यो पावर हाउसमा नै बस्थ्यो। यति ठुलो बाढी आइरहेको छ, यो बाढी हेर्दाखेरि भन्नुपर्छ अहिलेको यो बाढी हेर्नुहोस् त, ओ माई गड भन्नुपर्छ। नमस्कार, एमटिभी एलएन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर निकै ठुलो पानी परिरहेको छ, यहाँभन्दा 200-300 मिटर परतिर खुस्रे बजारमा भने पानी छैन, हल्का पानी परिरहेको छ, त्यहाँदेखि तल अझै पानी परेको छैन, र तर यो चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा चाहिँ विशाल पानी परिरहेको छ। र यो क्रममा आज म यहाँहरूलाई श्रम संस्कृति पार्क क्षेत्रको पानी परेपछिको अवस्था र के भइरहेको छ यहाँको मितेरी पुल, झाँक्री दह र यहाँ भएका संरचनाहरूको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु, हामीसँगै रहनुहोला। जस्तो मान्नुभयो यहाँ देखिरहनु भएको छ, यो रोज गार्डनबाट पनि निकै ठुलो बाढी पनि निस्किरहेको छ क्या, यसरी बाढी निस्किरहेको छ यहाँ देखिरहनु भएको छ, यो यतातिरबाट पानी यहाँ निस्किँदो रहेछ, पानी निकै विशाल परेको छ, र यहाँबाट यहाँले देखिरहनु भएको छ यो पार्क क्षेत्र अत्यन्त गजबले यसरी चाहिँ पखालिरहेको छ। अअहिले म यहाँलाई मितेरी पुलतर्फ अगाडि लिएर जाँदैछु, पानी चाहिँ निकै ठुलै पानी परेको छ यतिखेर, यहाँ दृश्य यहाँले देखिरहनु भएको छ पानीको बहाव, पानी परिरहेको यो दृश्य। यो चाहिँ हाम्रो आराधरान फोटो स्टुडियो एन्ड पर्यटन सूचना केन्द्र, यहाँ चाहिँ यो क्षेत्रमा घुम्न आउनेहरूको चाहिँ रोकिने ठाम, रोकिने ठाम बनेको छ, र यतातिर चाहिँ सार्वजनिक शौचालय छ यो, र सार्वजनिक शौचालयसँगै तल देखिरहनु भएको छ ठुल्ठुलो छाताहरू छन्, ती छाताहरू भनेको चाहिँ वेलकम कटेज, यो सर्दुको यो क्षेत्रमा भएका कटेज अथवा जताततै रहेका अव्यवस्थित ती त्यस्ता घरहरूलाई व्यवस्थित बनाइएको हो। र अब यहाँ देखिरहनु भएको छ सर्दुको बाढी, ल हेर्नुहोस् त, सर्दुमा आज यस्तो तरिकाले बाढी आइरहेको छ, पानी यत्रो
पार्क क्षेत्रमा भित्ताभरिबाट पानी यसरी चुहिरहेको अवस्था छ, झरिरहेको अवस्था छ। म यहाँलाई यो सर्दो हाइड्रो पावरको यो दृश्य देखाउँदै म अगाडि लिएर जाँदैछु। ल पानी ठुल्ठुलै थोपा झरिरहेको छ। म यता यहाँलाई लिएँ। यो चाहिँ मितेरी पुल क्षेत्र, मितेरी पुलको काम के भइरहेको छ भन्ने कुरा म यहाँलाई देखाउँदै म यता लिएर जान्छु। मैले यहाँ अस्ति पनि देखाएको थिएँ, खोलामा बाढी आउनुको पूर्व सङ्केत गङ्गटाले पाउँछ। यो ठाउँमा गङ्गटा आएर बसिरहेको थियो र आज चाहिँ रहेनछ, सायद निस्कियो होला। ल हेर्नुहोस् त यसरी पानी परिरहेको छ। ओहो ल हेर्नुहोस् दस महिना भएको यति ठुलो भेलबाडी आइरहेको छ अहिले। र यो मितेरी पुलको मुनि हेर्नुहोस् त, यो बान्नीटार मुनिबाट, यो बिपी पार्कको छेउबाट आउने पानी हो। यति ठुलो पानी आइरहेको छ दसैँ पानी भए, यसरी विशाल पानी परेको छ अहिले यहाँ। र खोलाको भेल उर्लिएर आइरहेको छ, यहाँले देखिरहनु भएको छ खोलाको भेल यो तरिकाले उर्लिएर आइरहेको छ। सर्दुको भेल यो हिसाबमा अगाडि यहाँले देखिरहनु भएको छ। मैले यहाँलाई निरन्तर यहाँको दृश्यहरू देखाइरहेको छु। आज पानी पर्दै गर्दा यहाँको बारेमा म जानकारी दिन उपस्थित भएको छु। र मितेरी पुलको यो खट पनि खोलाले निकै लगिसकेको रहेछ र यो ढुङ्गा पखालेर चिटिक्क बनेको छ। र यसलाई प्लम ढलाइ, ढुङ्गाको वरिपरि चाहिँ प्लम ढलाइ गर्ने भन्ने जुन कुरा भएको थियो पहिला, त्यो हुन सकेन योपल्ट किनभने अलिकति प्राविधिक कारणले के भयो। र यसले गर्दा चाहिँ मितेरी पुलको यो ढुङ्गालाई प्लम ढलाइ गर्नुपर्ने थियो, त्यो हुन सकेन। तर यो अब पक्कै पनि हुन्छ नै केही समय पछाडि, यो अलिकति खोला सुकेको अवस्थामा गर्ने भन्ने कुरा भएको छ। र यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, अत्यन्त गजब गरी पानी यसरी झरिरहेको छ, बढिरहेको छ, खोला बढिरहेको छ। र यो मितेरी पुलको बारेमा मैले यहाँलाई भनौँ, 21, 13, 21, 14, 21, 15, 21, 16, 21, 17 वाला मितेरी पुल हो दर्शक महानुभाव यो। र यो मितेरी पुल को इतिहास, वीरताको इतिहास, लाउरेहरूको गाथा, पूर्व ब्रिटिस आर्मी जो चाहिँ कस्तो भने 21, 13 सुरु भएर 21, 17 पूर्व ब्रिटिस लाउरेहरूको एउटा वीरताको गाथा, वीरताको इतिहास, वीरताको कथा बोकेको यो पुल बन्दैछ। र यो पल्लोपट्टि अरू बाँकी छ। हेर्नुहोस् त अत्यन्त ठुलो पानी परिरहेको छ जस्तो मानेको। यतिखेर यहाँ हाम्रो टेक्दै आउँदै हुनुहुन्छ, पानी नभनी झरी नभनी दाइ नमस्कार, होइन कहाँ हिँड्नुभएको यस्तो छाता बोकेर? पानीले आज गर्नु गर्यो दाजु, गर्नु गर्यो गीत एउटा छोपिदिनु पर्ने भयो। आज साह्रो पानी दाजु, आज के बनाउँदै हुनुहुन्थ्यो? आज यो यता यो पुलको स्ल्याब, यता र उता दुईतिर स्ल्याब नै भनौँ न, हजुर, त्यो बाटो सिँढी, हजुर, सुलभ सिँढी बनाउनु लागेको। हेर्नु न मसला त्यहाँ बनाएर ठ्याक्कै पानी हालिसक्यो। ए मसला छोपिएको रहनु भएको रहेछ त, अब दिमाग खराब बनायो यो त दाजु। जीवनमा अब आज अलिकति अब यस्तो पानीको बेला काम पनि गर्न पाइरहनु भएको छैन, तपाईँको मेरो छाताले तपाईँलाई भिजाउन थालिसक्यो होइन दाजु? यो सर्दु खोला कत्रो बाढी आएको देख्नु भएको छ तपाईँले पहिला? सर्दु खोला त यसको त यो जति अहिले आइरहेछ, हजुर, यो त केही होइन, यो त होइन, धमिलो छ मेरो लागि। अब त्यो अरू अरू बेला देखेको हिसाबले त धमिलो भएको जस्तो लाग्छ। ओहो दाजु, ल दाईको लगे है छाता, मेरो पनि लानु खोजिरहेछ दाई, भिजिसक्नु भयो कि? ल दाजु महानुभाव, हामीलाई बिताउन आँटो, ए त्यसो गर्नु पर्दो पो रहेछ त होइन? पुर्लुक्कै पल्टाइदियो हाम्रो टेक्दाईको छाता दाजु महानुभाव। दाई यो धमिलो पानी मात्रै हो मलाई चाहिँ त्यस्तो लाग्छ, यतिको चाहिँ पहिला यहाँसम्म आउँथ्यो होला दाई? पहिले त पुरै नि, अब यो चाहिँ माथि यो के अरे रोज गार्डनको वाटर फाउन्टेन छ नि यहाँनिर, ए माथि, यहाँ माथि त्यहाँसम्म निस्क्यो। ओ माई गड, पानी अनि दाइ यो ओसो यो तलतिर त्यो कटेज अतिर सबै यतातिर त पुरानो जस्तै खोलाले बर्सिएर लगेको, नयाँ पसिँदै आएको बलुवाहरू
ए भनेपछि त्यो दिनको याद गर्दा त दाइ बिजोग पो रहेछ त नि, तपाईँ र म पनि अहिले भन्नुपर्ने असुरक्षित रहेछौँ। अब त्यो खालको अवस्था हुन्छ कि भन्ने सम्झिन त सिधै असुरक्षित दाजु। त्यतिखेर त पुल पनि थिएन यो है, बिजोग थियो नि होइन? कति घरहरू पनि बगाए दाजु पहिला? त्यतिखेर पारी जस्तै यता पुल तरिसकेपछि, यो भनौँ न पुल तरिसकेपछि त यता धरान खुस्रेपट्टि पऱ्यो, अनि पुल तरिसक्ने बित्तिकै धरान खुस्रेपट्टि चाहिँ दसवटा घर थियो, दस घर थियो। यो टेम्पो स्ट्यान्ड भएकोतिर चाहिँ त्यहाँ घरै थियो? हजुर, पुलको मुखदेखि उँदै थियो। ओहो, उता मेरो पनि उतैपट्टि थियो। हजुर, अनि दसवटा घर बगायो, दस घर बगायो। मान्छे चाहिँ? मान्छे त कति साल अगाडिको कुरा त यो? 41 साल। भनेपछि त हामीले दाइ र मैले कुरा गरिरहँदा यो पर देखेको यो पुलभन्दा पल्लोपट्टि अझै अग्लो ठाउँमा छ नि त दाजु? हजुर। ओहो, अनि कथा जस्तै लाग्यो दाजु मलाई त। म आफैलाई पनि अहिले त सपनै जस्तो लाग्छ, हुनु त होइन एक किसिम अब आफ्नै घर झरि पनि लगेको हुन। तपाईँको पनि लग्यो? लग्यो। ए तपाईँको पनि ती थियो? हजुर, म चाहिँ अरू अरूको अब अलिक नयाँ के अरे अलिकति अगाडि छ खोला, मेरोभन्दा अझै अगाडि छ भनेर सामानहरू निकाल्नु सघाउँदै थिएँ भित्रै। ए तपाईँको चाहिँ पछाडि थिएछ? म त्यतिखेर 15-16 वर्षको थिएँ, अनि मेरो त अलिक केही मात्रामा अरूको भन्दा कुनैमा छ भनिबसेको थिएँ। भरे त त्यसो गर्दा गर्दा रात परिगयो, अनि कुदेर भित्र पस्नु खोजेको त ढोकामा त ठुलो खोला पो भग्दो रहेछ फेरि, अनि झन् झुकेर पसिनँ। ए होइन दाजु, अनि भनेपछि मान्छे चाहिँ मानवीय क्षति चाहिँ भएन? लगेन कुनै पनि, मानवीय क्षति चाहिँ भएन। तर तपाईँको 41 सालमा विशाल आयो? हजुर। के भएर त्यस्तो आएको छ? थुनिएको थियो क्या? त्यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ होइन, एउटा त आफ्नो सोझो विचारले चाहिँ त्यो त्यतिखेर के थियो भने 41 सालतिर चाहिँ अब रोडहरू बनिसकेको थियो होइन, एउटा भन्नु भनिन्छ नि भन्ने अब कस्तो भने जहाँ के भन्छ विकास अलिकति विनाश विनाश हुन्छ नि हो कि लाग्छ, किन भन्दाखेरि त्यो माथिको रोडको नालाको सबै पानी खोलामा पस्यो। त्योभन्दा पहिला चाहिँ अब होइन त्यो रोडहरू थिएन, अब वन जङ्गलमा चाहिँ अब त्यो जहाँ जहाँ पानी पऱ्यो त्यहाँ त्यहाँ अलिकति सोसिन्थ्यो, थोरै खोला खोल्सीतिर बगेर आउने थियो। अनि त्यो त्यतिखेर चाहिँ के भयो भने रोड खन्दाखेरि अब नयाँ माटो पऱ्यो नि। हजुर, अब अहिले पनि अब त्यो एउटा सबैको भनाइ छ, हुन त विज्ञानहरूको पनि त्यस्तै भनाइ छ। हजुर, नयाँ माटो जस्तै दह्रो ठाउँमा पनि नयाँ माटो त्यो खकुलो माटो खनेर फाल्यो भने त्यो जङ्गलको होइन त्यस्तोमा अलिकति पहिरो जाने थोरै अरू विनाश गर्छ अरे क्या त्यसले चाहिँ। अस्तिसम्म कति वर्ष पहिरो गएको थिएन भने त्यो नयाँ माटो खनेर त्यहाँ हालिदिएपछि त्यसले गर्दाखेरि अरू लान्छ अरे होइन। हजुर, त्यो पनि भएको। अनि जति पनि त्यतातिर जङ्गल जङ्गलमा चाहिँ त्यो जमिनमा त्यो पानीहरू चाहिँ सोसिनु पाएन त्यत्रो धेरै पानी पर्दाखेरि, अनि नपाएपछि त्यो अलिअलि कुलो बनेको थियो होइन दाजु? हजुर, ड्रेनमा पनि अब भेला भएर हत्तै आयो धेरै। अनि त्यो जुन रोड खन्दाखेरि त्यो लुज माटोहरू फालिएको थियो त्यसले गर्दाखेरि अरू ठाउँ पनि विनाश भयो अलिकति होइन, त्यो पहिरो गयो, पहिरो जाने बित्तिकै के भयो भने ठुल्ठुलो रुखहरू बग्दै आयो। ए अनि यो खोला टालियो? हजुर, त्यो जुन अहिले यो हामीले देखिराखेको यो ओसोको पुल, हजुर, त्यो ठुल्ठुलो रुखहरू आएर तेर्सियो ए यो पुलमा। हजुर, तेर्चिएपछि यो पुल छोपियो। हजुर, छोपियो, छोपिएर अनि के अरे माथि माथिबाट पानी बग्दै थियो। ओह माय गॉड, भनेपछि पुल नागेर गयो? हजुर, अनि दुई दिन तिन दिनबाट चाहिँ अलिअलि अलिअलि गर्दै त्यो पुल खोलियो, पानी अटोमेटिक आफै नै पहिले जहाँ बग्थ्यो त्यही नै बग्नु थाल्यो, पछि पुरै खोलिसकेपछि होइन दाइ। त्यो अनि रुखहरू चाहिँ हटाउनु परेन? रुखहरू रातभरिको त्यो बडा बडा त डोजरले उठाउनु नसक्ने ढुङ्गाहरू ट्याङ्की ट्याङ्काउँदा त तपाईँको त्यो कत्रो कत्रो ढुङ्गाहरू, यो ढुङ्गा सबै अड्कियो? हजुर, माथि चढाएको थियो। अनि त्यतिखेर चाहिँ कस्तो थियो भने अब ढलाइ छलाइ केही थिएन, दुईपट्टि बिम सकुवाको काठको बिम अनि बिचमा चाहिँ तक्ती त्योहरू कडाङकुडाङ भाँचेर गयो क्या। अनि पछि आफै भोलिपल्टबाट, भोलि त होइन अब भोलिको पनि निकै अलिक
अबेला अबेलादेखि बेलुका बेलुका खेरदेखि चाहिँ अलिअलि अलिअलि खोलेर आफ्नो ठाउँमा पुग्यो। कति दिनसम्म चाहिँ त्यो खोला तर्न नसक्ने चाहिँ त त्यतिखेर अब लगभग हप्ता दिन जस्तै रह्यो होला। ओहो, त्यस्तो खतरा है दाजु? हजुर, हप्ता दिन चाहिँ रह्यो होइन। अब त्यो जे होस् अब त्यो बाढी चाहिँ दिउँसोको चाहिँ अढाई बजेबाट लगभग पानी परेको थियो। एकदम ठुलो बर्सात अनि रातभरि पनि पर्यो। अनि है त्यो दिनहरूको यसो कुरा गरिरहँदा कथा जस्तो लाग्छ होइन दाजु? एकदमै कथा जस्तो। भनेपछि दाजु त्यो 41 सालको बाढी त्यस पछाडि ठुलो बाढी आयो कि आएन त यो खोला? त्यो पछाडिबाट पनि आउनु चाहिँ आयो होइन, तर कसरी चाहिँ त्यति धेरै क्षति गरेन भने मलाई लाग्छ जब त्यो लुज माटोहरू सिद्धियो नि, हजुर, जहाँ जहाँ रोडको साइडतिर जङ्गलतिर सिद्धिएपछि अब त्यो ठुल्ठुलो अलिक भेट पहिरोहरू जानु पाएन, न पहिरो जानु नपाएपछि रुख ढलेन, रुख नढलेपछि त्यो ब्लड हुनु पाएन क्या कतै पनि। है भनेपछि त त्यो रुख त कसरी आयो भने तपाईँको चाहिँ ऊसँगै पो आएछ के अरे त जरासँगै? हजुर, एकदम जरासँगै। यहीँ यो पुलको माथिल्लो पट्टि पुरै टनाटन त्यो के भन्छ रुखहरू क्या, अनि त्यही भएर त यसरी पुलको मुख छ, अब मुनिबाट बगि गएको भए त ठिकै हुन्थ्यो के अरे ब्लक हुँदैन थियो। अब ठ्याक्कै ड्याङ ड्याङ्रा डुङडुङ आउँदाखेरि त अब कोसी जत्रै आयो, आउँदाखेरि त त्यो यसरी भयो नि त। कोही बेला टुप्पो उँभो फर्किने, कोही बेला यसो खेत चाहिँ उँभो जरा चाहिँ, त्यसो गर्दाखेरि यसरी बुझिँदै भयो क्या। ए तपाईँको एउटा रुख मात्रै टेर्थ्यो सडियो भने कस्तो हुँदो रहेछ नि, अर्को ढुङ्गा त्यहीँ ब्लक भएर चाहिँ फेरि उरुङ हुँदो रहेछ क्या। भनेपछि दाजु त्यो सम्झिँदाखेरि त यो खोला होइन नदी थियो एकदम त्यतिखेर त? यो त अन्त दाइले किन पो त्यसो भन्नुभयो भने थमिलो पानी मात्रै? हजुर हजुर, हो यो त होइन, हो त। अब यो पारिपट्टि जुन माथि राखेको छ नि खोला यता त्यो कर जङ्गलको कुना देखेर त भित्तामा देखिँदैछ नि। हजुर हजुर, त्यहाँदेखि ल्याएर यो एसटिभी देखेको छ नि त्यो माथि भ्यु टावर हो, त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ पहिला त भीमनगर पुल बनिँदाखेरि यहाँको त्यो माथि रिटिङ हुन्छ गिटी, हजुर हजुर, गिटी पल हो, अनि त्यहाँबाट चाहिँ अब त्यो घिर्लिङदेखि तल रेलवेसम्म उतार्थ्यो अरे त्यो यसको पिल्लर हो यो चाहिँ मैले पनि देखिनँ, तर त्यसको पोलहरू घिर्लिङ हिँड्ने पोलहरू यहाँनिर जहाँ जहाँ चाहिँ लोड गर्ने र सर्को उयोहरू चाहिँ थियो क्या, त्यो बक्सहरू चाहिँ थियो, पछि काटेर भएको त्यो त पछि काटेर भएको। अनि हो त्यो के अरे पलुवा भनौँ अब त्यो घिर्लिङ चल्नको लागि पावर चाहिन्छ नि त, त्यसको लागि चाहिँ पावर हाउस बनाएको थियो यहाँ ठुलो। ए भनेपछि त बिजुली निकालेको पो रहेछ? हजुर, अनि त्यो चाहिँ के थियो भने अब पावर हाउस भनेर चाहिँ लेखेको थियो होइन, अब कतिले चाहिँ हामीले चाहिँ अब त्यतिखेर ह्याङ्गर ह्याङ्गर भन्थ्यो, अब के हो ह्याङ्गर भनेको चाहिँ थाहा छैन। दाजु भनेपछि त यो एउटा पिल्लर, यो एउटा लडेको वालहरू होइन, यिनीहरू त सबै तपाईँको त्यतिखेर चाहिँ यो त बिजुली निकालेर घिर्लिङ चलाएको पर्छ है? त्यो बिजुली चाहिँ कताबाट चलाएको हो, तर अब त्यो बिजुलीको पनि त पावर अलिकति उत्पादनको लागि मात्रै राखेको हो कि अरू ठाउँबाट लाइन ल्याएर होइन, अब हामी चाहिँ अब त्यतिखेर के अरे 1500 वर्षमा त के भन्छ अनि दाजु। अनि त्यो 41 हजुर 41 सालको बाढी आउँदाखेरि तपाईँहरूको घरतिर बिजुलीको बत्ती थियो कि थिएन? दाइ थिएन थिएन, ए कुप्पी माल्नु पर्थ्यो। हजुर, 41 सालसम्म फुस्रेमा बत्ती थिएन भने फुस्रे बजारमा चाहिँ थियो? फुस्रे चोकतिर चाहिँ थियो होइन, बजार चोकतिर चाहिँ, अब हाम्रोतिर त अब सानो बत्ती अनि यो जुन मैले भन्दै थिएँ यो एसटिभी लेखेको यो, हजुर हजुर, यहाँनिर हो त्यत्रो ठुलो पावर हाउस थियो क्या, अनि त्यतिखेर चाहिँ अब त्यो प्रोजेक्ट चाहिँ उहिले नै छोडिसकेको थियो बेला पनि, हजुर, अनि फाल्टो मान्छे अब घरभित्र बस्थेन क्या, अब तिन चार परिवार जस्तै दुई तिन परिवार कति बस्थ्यो त्यहाँ, कहाँको मान्छे मिलेर, कोही पल्लो साइडमा कोही माथिल्लो साइडमा, एकजना 40 भन्थ्यौँ, त्यो 40 बुढो तामाङ मामा हुनुहुन्थ्यो, अनि मेरो भाइलाई चाहिँ मैले अब मेरो पनि केटाकेटी बुद्धि क्या त्यतिखेर, अब बाढी ठुलो हुन थाल्यो, पुल पुरिनु लागिसक्यो, मेरो चाहिँ खोइ के सोच आएको होइन, हामी चोकतिर पनि भाग्यौँ,
अनि मेरो भाइ र म मात्रै थियौँ त्यो दिन घरमा। ल म चाहिँ के सोच्दैन, पारिपट्टि त अलिक माथिसम्म दमसाइलो ठाउँ छ होइन, ए यहाँ हजुर अब माथि गिटी साइडतिर निस्के पनि हुन्छ भन्ने मेरो त्यो लाजा सोच्दैन। अनि मेरो भाइलाई बोकेर ल्याउँदाखेरि त्यो पुलमा पानीले नाग्दै थियो र चाहिँ सास रोक्थ्यो क्या तपाईँको मेरो अनि भाइको सास रोक्दै थियो। मेरो भाइलाई मैले के भन्नु, ए मेरो ढाडमा तर अनुहार लुका सास तान्छ हावाले भने सास तान्दो रहेछ नि त, त्यहाँदेखि त्यो चालिसे भन्ने बुढो मान्छे चाहिँ बिचरा बुढी मान्छे उहाँको छोरी ज्वाइँहरू पनि थियो अनि यो पावर हाउसमा नै बस्थ्यो। अनि मेरो भाइ त्यतिखेर 7-8 वर्षको थियो, 7 वर्ष जतिको थियो होला होइन 8 वर्ष जतिको थियो। अनिखेर उसले कसैसम्म कुरा गर्दै हँसाउँछ क्या, अब यो कोला कोसी हुँदै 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 बढ्दै बढ्दै यता माथि आइसक्यो, त्यहाँनिर थोरै मात्रै पुग्नु बाँकी थियो अरे, एउटा यत्रो तल्ला काटेर त्यो बुढो मान्छेले अब उहाँ चाहिँ तामाङ हो होइन पारमेश्वर उता उतै गइहाल्ने यता नआइजाए अब नालाहरू भनेर चाहिँ नि बिचरा बल पनि मागेको एकछिन पछि त के गाउँदैन कारला अनि मेरो भाइले हँसाइरहन्थ्यो। अब दर्शक महानुभाव दाईसँग मेरो कुराकानी हुँदाहुँदै खोला त बढेर आएको छ, विशाल बाढी झर्दैछ, यहाँले देखिरहनु भएको छ, प्रत्यक्ष कुराकानी गर्दैछौँ। र यो 41 सालको बाढी त्यतिखेर दाजुले सम्झिनु भयो र यहाँ दाईको झोला रहेछन्, यहाँ के रहेछन्। दाजु अनि तामाङ बाजेले चल्ला काटेर पूजा गरेको काम लागेन होइन त दाजु? अनि मेरो भाइले अब मेरो भाइ त सानै थिएन, सानो भन्नु 7-8 वर्षको उमेरमा अब ऊ 74 साल वैशाखमा खसेको मेरो भाइ हजुर, अब त्यो अलिक बिरामी हुनुभन्दा अलिक दाइ। अनि त्यत्रो खोला पुल बगाएन तपाईँहरू वारी आउँदा? अब पुलको त्यो बिमहरू चाहिँ बगायो, बगाएन बिम पनि बगाएन त्यो, अब एकदमै त्यो विदेशको प्रोजेक्टले चाहिँ अब होइन अब पक्कै त इन्जिनियरिङ गरेरै गरेको रहेछ, पाएको होइन हजुर गएन होइन। अनि त्यो शक्तिहरू चाहिँ कोही अब उसले ढुङ्गाले भचाइदियो अनि अलिअलि रहेको फेरि कपालले उक्काइदियो क्या फेरि त्यतिखेर मान्छेहरू पनि अब त्यस्तै त्यस्तै। अनि दाजु अनि त्यतिखेरको त्यो बाढी सम्झेर त अहिले त सर्दोमा केही रहेन छ होइन दाजु? अहिले होइन त्यस्तो त आएको छैन, अब मेरो विचारमा आएको थियो होला ठुल्ठुलै बाढी आयो त्यो पछि पनि, तर किन चाहिँ क्षति गरेन भने होइन अघि पनि भने त्यो जब त्यो लुज माटोहरू रोड भन्दाखेरिको लुज माटोहरू चाहिँ बगिसक्यो नि त त्यही बेलामा, अनि बगिसकेपछि पुरै त्यो बाढी जस्तो भएर बग्नु पाएन, त्यो त्यहाँनिर पानी धेरै जमिनु पाएन होइन, नपाएपछि जङ्गल त्यो भिरहरू कतै जमिन भत्किएन भनौँ न, नभत्किएपछि त्यो रुख आउनु पाएन, रुख आउनु नपाएपछि त तपाईँको त्यति क्षति नहुने रहेछ क्या है। अनि अब दाइ टेक्दै अब त्यो दिनको सम्झनाको कुरा गरिदिनु भयो आज, यो बाढी संयोग हेर्नु न यत्रो ठुलो बाढी आइरहेको छ, दाई भाइ कुरा गर्दा अजिङ्गरको कुरा गरिदिनु भयो एकचोटि होइन, यो ठाउँमा अजिङ्गर धेरै पाइन्छ। दाजु अब नितेरी पुल बन्दैछ होइन, यस्तो संरचना बनिरहेको छ, यो ठाउँ त हिजो सबैले फ्यालेको वास्ता नगरेको ठाउँ आज यति राम्रो बन्यो है, कस्तो लाग्छ दाजु? अब आफू बसेको ठाउँ हो होइन, आफ्नै अब धरान, आफ्नै नेपाल, आफ्नै गाउँ झन् सर, अब हामीलाई त यहाँको अब बासिन्दालाई त हामी यहाँ बस्ने मान्छेलाई त राम्रो लाग्छ एकदम र राम्रो बन्दैछ दाजु। मितेरी पुल अब सकियो त यतातिर लगभग लगभग तपाईँको काममा? हजुर हजुर, अब मेरो चाहिँ जे होस् अलिकति थोरै थोरै काम हुन्छ है, अरू चाहिँ अब यो के अरे यो फलामको काम गर्ने भाइहरूको मात्रै काम बाँकी रह्यो, ग्रिलको काम चाहिँ अब त्यो वेल्डिङको कामहरू चाहिँ अब भाइहरू हुनुहुन्छ बेग्लै टोली अनि उहाँहरूले गर्नु, अब यता रेलिङ लाउनु मात्रै बाँकी छ, अब रेलिङ र के भन्छ मुनि त्यो पत्ता उठाउनु बाँकी छ, त्यति मात्रै काम रह्यो अनि उता फेरि अब महिना दिनमा सकेला दाजु? मलाई जहाँसम्म लाग्छ काम अब कन्टिन्यू भयो र यसरी धेरै बर्सातले चाहिँ टाइम खाएन भने पक्कै पनि महिना दिनमा चाहिँ
चिल्लेरै हुन्छ जस्तो लाग्छ होइन। मेरो त झन् तर यो फुलको एरियामा मैले गर्ने काम त सिक्दिनै सक्यो हजुर। अब थोरै थोरै छ। हस् दाजु धन्यवाद दाजु। दसैँ महानुभाव टेक दाईसँग आज हामी यत्रो ठुलो पानी पर्दाखेरि दाई गफ गर्दा गर्दै खोला त बौलाएछ है। दाईले यसलाई पनि धमिलो पानी मात्रै भन्नुहुँदो रहेछ। अब त्यतिखेरको बाढी देख्नुभएको होइन, त्यतिखेरको बाढी देखेर दाईले यसलाई धमिलो पानी मात्रै भन्नुभयो। अब यहाँ म मात्रै होइन, त्यो त्यतिखेर 41 सालको बाढीको अनुभव गर्ने मान्छेहरू सबैले धमि हजुर जो यहाँ हुनुहुन्न थियो, जसले देख्नुभएको थिएन, त्यो चाहिँ यो खोला सुकेको हेर्दा अनि यत्रो वर्गमा पानी भएको देख्दा अब मैले चाहिँ गफै गरेको, यो बुढो मान्छेले चाहिँ गफै गरेको है। हस् दाजु धन्यवाद। दसैँ महानुभाव खोला उर्लेर आएको छ, यो यता बानेटारतिरबाट पनि यति ठुलो पानी झरिरहेको छ। अनि अर्को कुरा, यहाँ ढुङ्गाहरू बढ्न थालेको छ, विशाल बाढी आयो सुरु भयो, र यो बाढीले चाहिँ अब यो पटक त त्यस्तो खासै क्षति त गरेको छैन, तर यहाँ मासतिरको ग्याबिनवालहरूमा अलिकति समस्या ल्याएको छ। म यहाँलाई यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु, म मासतिर जान्छु। र मितेरी पुलको यो दृश्य यहाँले देखिरहनु भएको छ, यस्तो भइरहेको छ यहाँ, जुन चाहिँ यस्तो बनाउँदै हुनुहुन्छ दाइले। ल हेर्नुहोस् त, यहाँ यस्तो खतरा पानी आइरहेको छ, यो ढुङ्गासँग बगेर आइरहेको छ, र यो स्ल्याब अब दाइले यहाँबाट सुरु गर्दै हुनुहुन्छ है, यसरी, र यो माथि चढ्ने गरी, र हाम्रो टेक दाई यसरी काम गरिरहनु भएको छ, र यो यहाँनिर यो स्ल्याब स्ल्याब यता मिलाउँदै यसरी ल्याइँदैछ, र विशाल पानी परिरहेको बेला म यहाँलाई यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। र यहाँ दसैँ महानुभाव यति ठुलो बाढी आइरहेको छ, यो बाढी हेर्दाखेरि भन्नुपर्छ अहिलेको यो बाढी हेर्नुहोस् त, ओ माई गड भन्नुपर्छ, यो बढेर आइरहेको छ। र योसँगै यतातिर म यहाँलाई देखाउँछु, आरी घोप्ते पानी पऱ्यो, यो क्षेत्रमा मात्रै रहेछ तर तलतिर परेको छैन। र यतातिर झाँक्री दहको काम, यहाँ झाँक्री दहमा वाटरफल्स यसरी झरिरहेको छ, अचम्म गरी आज पानी परेपछि यस्तो खालको दृश्य यहाँलाई देखाएँ। वास्तवमै भन्नुपर्दा श्रम संस्कृति पार क्षेत्रको आजको यो मित्री पुलको पछिल्लो अपडेट यहाँलाई यति नै जानकारी दिँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु, र अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा भएँ। हवस् त, नमस्कार, जय धरान।